नमस्ते साथीहरु, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज म चाहिँ यो कुर्थामा हजुरहरुलाई सिम्पल पाइपिङ कसरी हाल्ने भनेर भिडियो बनाएर लिएर आएको छु। आशा छ यहाँहरुलाई मन पर्छ। यो चाहिँ जयपुरी कुर्था हो। यसमा चाहिँ मैले ड्राफ्टहरु सबै गला कटिङ गरिसकेको छु र मैले कति छातीको यो कुर्था कटिङ गरे भनेर हजुरहरुलाई नापेर पनि म देखाउने छु। यो चाहिँ मैले लम्बाई चाहिँ लिएको छु यसरी, यहाँ माथि तिरादेखि तल चाहिँ मैले यसलाई 38 इन्च राखेको छु। यसमा चाहिँ म तल सुरुवालमा हाम्रो पट्टी आएको हुन्छ त्यो बोर्डर चाहिँ यसमा म लगाउने भएको भएर मैले यसमा चाहिँ तल फोल्ड गर्ने भाग धेरै राखेको छैन। अनि मैले यसको यो तिरा चाहिँ 7 इन्च राखेको थिएँ। पछाडि गला हाम्रो 4 देखि 5 इन्चसम्म छ भने चाहिँ 7 इन्च राख्नुपर्छ। अनि यसको काखी पनि मैले 7 इन्चै राखेको छु। अनि छाती चाहिँ मेरो 40 इन्च हुन्छ, त्यसको आधा चाहिँ 10 राखेको छु। अनि त्यसपछिबाट कम्मर चाहिँ मैले 8.5 लिएको छु। अनि यो हिप पनि 10 इन्चै लिएको छु। हामीले जति यो छाती हिप कम्मर छ त्यसलाई चाहिँ 4 भाग गरेर अनि हामीले राख्नुपर्छ। अनि यो फेयर पनि मैले सेम त्यति नै राखेको छु, 10 इन्च हाम्रो हिप घेरा बराबर। अनि त्यसपछि 1.5 इन्च चाहिँ मैले यहाँ एक्स्ट्रा सिलाइ भाग राखेको छु। मैले यो माथि छातीदेखि यो कम्मरसम्म चाहिँ 1.5 इन्च राख्नेछु। अनि यसको अगाडि गला पनि मैले 7 इन्चै लिएको छु। अगाडि हल्का यसलाई हल्का पान सेप गरेर मैले यसलाई सेप दिएको छु। यो चाहिँ मैले हजुरहरूलाई चाहिँ सिम्पल पाइपिङ हालेर यो जयपुरी कुर्थाको सुरुवालको कपडाको पाइपिङ हालेर हजुरहरूलाई म पाइपिङ कसरी राख्ने भनेर सिकाउन गइरहेको छु। अनि यो चाहिँ मेरो पछाडिपट्टि कुर्थाको पाटा हो। यो पछाडिपट्टि पाटा चाहिँ सेम अगाडि पाटा राखेर नै त्यसरी कटिङ गर्ने र अनि गला चाहिँ मैले यसको गोलो गला बनाएको छु र यसको पछाडिको गलाको लम्बाइ चाहिँ मैले 4 इन्च राखेको छु। यसरी नै हजुरहरूलाई चाहिँ आफ्नो इच्छाअनुसार गला कटिङ गर्नुहोला र गला कटिङ गरिसकेपछि चाहिँ यसरी गोल गला कटिङ गरिसके पछाडिको पनि। अनि पाइपिङको लागि चाहिँ मसँग यो यही कुर्थाको सुरुवालको कपडा छ। यो चाहिँ मैले यसरी 4 पाटेमा लिएको छु र यसलाई अब यसरी एक कुनाबाट चाहिँ अर्को कुनासम्म यसरी छड्के गरेर चाहिँ पाइपिङ हाल्नको लागि चाहिँ हामीले यसरी छड्के गरेर चाहिँ कपडा कटिङ गर्नुपर्छ। एउटा यस्तो यो चाहिँ तन्किने भाग हुन्छ, यस्तो पाइपिङ हाल्नलाई चाहिँ हामीले तन्किने भाग चाहिन्छ। र अनि यसरी मलाई पाइपिङको लागि चाहिँ मैले 1.5 इन्चको पट्टी एउटा यसरी कटिङ गरेको छु। अनि आफ्नो गलामा कति लाग्छ त्यही अनुसारले लम्बाइ चाहिँ लिनु होला। मैले 2टा जति पट्टी कटिङ गर्नेछु, अगाडि गलाको लागि र पछाडि गलाको लागि। अनि यसलाई म चाहिँ जोडेर एउटा लामो पट्टी रेडी गर्नेछु। हजुरहरूले चाहिँ नापेर 1.5 इन्च लिनुभए हुन्छ। अनि अब यो 2टालाई चाहिँ यसरी गाँच्नुपर्छ। यो जुन हाम्रो यो एकपट्टि चुच्चो निस्केको हुन्छ नि, त्यसलाई चाहिँ यसरी एक साइडमा एकपट्टि चुच्चो फर्काउने र अर्को साइडमा यसरी यो कुना यसरी फर्काएर चाहिँ हामीले यहाँ यसरी एक सिलाइ गर्नुपर्छ। अनि यो हाम्रो चाहिँ जोडिन्छ अनि यसमा पाइपिङ हाल्नलाई सजिलो हुन्छ। अनि पाइपिङ हाल्नको लागि चाहिँ पट्टी कटिङ गरिसकेपछि चाहिँ अब यो कुर्थालाई पनि पहिला हामीले यो तिरा हुन्छ नि कुम जोड्नुपर्छ। कुम जोड्नको लागि चाहिँ सुल्टो सुल्टो साइडभित्र बनाएर कुर्थाको सुल्टोपट्टि पाटा भित्रपट्टि फर्काएर उल्टोपट्टि पाटामा चाहिँ हामीले यो दुवैको गलालाई मिलाएर अनि यो पहिला तिरा जोड्ने अनि त्यसपछि पाइपिङ हाल्नुपर्छ। यहाँनिर यसरी तिरा जोडिदिन्छु, यता पनि यसरी म तिरा जोडेर अनि त्यसपछि पाइपिङ हाल्न रेडी गर्छु। मैले चाहिँ यो तिरा पनि यसरी जोडिसकेँ। त्यसपछि यो पट्टी पनि मैले यसरी गाँसेर अनि त्यसपछि अलिकति धेरै आएको कपडाहरू चाहिँ कटिङ गरेर अनि यो सिलाइलाई चाहिँ मैले यसरी बिचमा फोल्ड गरेर अब म पाइपिङ हाल्न रेडी गर्छु। धेरै दिनपछि मैले भिडियो लिएर आएको छु। आशा छ हजुरले पहिला जसरी नै मेरो भिडियो मन पराइदिनुहुन्छ। म फेरि अब यस्तै गरेर थुप्रै भिडियोहरू अपलोड गर्नेछु। अनि अब यसलाई चाहिँ यसरी यो पाइपिङको कपडालाई चाहिँ यसरी डबल फोल्ड गर्ने र यहाँ एउटा तिर हाम्रो एकपट्टिको पछाडिपट्टिको पल्लादेखि यसलाई यसरी यो कपडालाई चाहिँ बराबर बनाएर अनि 2 को चापले चाहिँ हामीले यसरी थोरै 1/2 इन्चभन्दा थोरै कपडा राखेर चाहिँ यसलाई यसरी पुरै राउन्ड गरेर यसमा पाइपिङ हालिदिने। यसलाई चाहिँ म यसरी नै डबल फोल्ड गरेर अनि पुरै राउन्डमा पाइपिङ हाल्नेछु। अब चाहिँ म पाइपिङ हाल्नलाई रेडी हुनेछु। यसरी यसलाई चाहिँ बराबर बनाएर हजुरहरूले चाहिँ आइरन गर्नुभयो भने नि हुन्छ, नभए यसरी समातेर बराबर बनाएर हल्का हातले धेरै कपडालाई पनि नतन्काउने र पाइपिङको कपडालाई पनि धेरै नतन्काइकन यसरी बिस्तारै बिस्तारै हामीले सिलाउँदै अनि कपडालाई पनि घुमाउँदै अनि पाइपिङ हाल्दै जानुपर्छ।
भर्खर सिलाइ सिक्दै हुनुहुन्छ भने चाहिँ यसरी हजुरहरूले यसरी पाइपिङ हाल्नुभयो भने एकदमै सजिलो हुनेछ। हजुरहरूलाई चाहिँ अब कस्तो कस्तो भिडियो चाहिएको छ कमेन्ट गर्नु होला, म बिस्तारै सबै भिडियो लिएर आउनेछु। अहिले चाहिँ मेरो भिडियो खिच्ने मान्छे नभएको भएर चाहिँ भिडियो आउन अलिक ढिला भइरहेको छ, मेरो छोरीको एक्जाम हुन लागेको छ त्यही भएर भिडियो खिच्ने मान्छे नभएर भिडियो चाहिँ ढिलो आइरहेको छ। म सकेसम्म हजुरहरूलाई चाहिँ भिडियो हालेर हजुरहरूलाई सिलाइ सिक्नलाई सहयोग गर्नेछु। अनि यसरी जुन यो अगाडिपट्टिको गलाको हाम्रो सेप हुन्छ नि त्यहाँनिर चाहिँ हल्का ठ्याक्कै सेपमा लिएर आएर चाहिँ यसरी सिलाउने र सियोलाई भित्र गाडेर अनि फेरि कपडालाई चाहिँ यसरी घुमाउनुपर्छ। सियो चाहिँ हामीले भित्रै गाड्नुपर्छ, सियो चाहिँ निकाल्नु हुँदैन, सियो चाहिँ भित्रै भयो भने चाहिँ अनि हुन्छ। यसरी हातलाई यसरी घुमाउँदै र कपडालाई घुमाउँदै अनि यसरी पुरै राउन्डमा दुवै अगाडि पछाडि दुवैपट्टि गलामा चाहिँ यसरी पट्टी हालेर सिलाउने। मैले चाहिँ यसरी एक सिलाइ गरेर पुरै पट्टी हालिसकेँ अनि यो पट्टी हालिसकेपछि यो हाम्रो अगाडिपट्टिको पाटामा चाहिँ अब हामीले हल्का कट दिनुपर्छ। म हजुरहरूलाई देखाउनेछु यसरी यो पुरै कट थोरै थोरै कट दिएको छु। अनि यो अगाडि हाम्रो यो सेपमा हुन्छ नि यहाँ चाहिँ यसरी पट्टीलाई चाहिँ यसरी कटिङ गरेको छु अनि यसरी यसलाई यसरी दोबार्न चाहिँ हाम्रो सेप आउँछ। यसरी चाहिँ मैले अगाडि गलाको यो पट्टीलाई पनि यो पाइपिङ हाल्ने पट्टीलाई मैले यसरी कटिङ गरेर अनि अब म पाइपिङ हाल्नेछु। एकदमै सजिलो तरिकाले हजुरहरूले पनि यसरी नै हाल्नु होला। अनि पाइपिङ हाल्दा चाहिँ हाम्रो यो सिलाको यो भाग हुन्छ नि यो हाफिङ जतिभन्दा थोरै हामीले कपडा लिएको छौँ नि यसलाई चाहिँ माथिपट्टि बनाएर अनि पाइपिङ यसरी गोलो निकाल्नुपर्छ। यसलाई चाहिँ यसरी माथि बनाउने अनि पाइपिङ दोबारेर यसरी बिस्तारै अनि पाइपिङ रेडी गर्नुपर्छ। तपाईँलाई चाहिँ कतिको मोटो र सानो पातलो पाइपिङ मनपर्छ त्यही अनुसारले पाइपिङ रेडी गर्नु होला र आफूलाई मनपर्ने जत्रो आफूलाई मनपर्छ त्यही अनुसारले यसरी कपडालाई फोल्ड गर्दै अनि पाइपिङ निकाल्दै अनि हाम्रो कुर्ताको पाइपिङ चाहिँ रेडी हुन्छ। यसरी नै हाल्नु होला। हामीले गोलो गल्लामा चारपट्टि गल्लामा पनि यसरी नै कटिङ गर्नुपर्छ। जुन कुना आउँछ नि सेप दिने ठाउँ चाहिँ त्यहाँ चाहिँ यसरी कटिङ गऱ्यो भने चाहिँ पाइपिङको सेप बस्छ। मैले आज सानो भिडियो लिएर आएको छु, आशा छ हजुरहरूलाई मन पऱ्यो भने चाहिँ मेरो च्यानललाई हजुरहरूले हेरेर र सब्सक्राइब गरेर पनि साथ दिनुहोला। यस्तै सिलाइ सम्बन्धीहरूमा थुप्रै भिडियो लिएर आउनेछु म हजुरहरूलाई सजिलो तरिकाले सिम्पल तरिकाले कसरी लुगा तयार गर्न सकिन्छ भन्ने भिडियो लिएर आएको छु। हजुरहरूले चाहिँ मलाई कमेन्ट गर्नुहोला अब यो पछाडि के को भिडियो हजुरहरूलाई चाहिन्छ भनेर, म एक एक गरेर बिस्तारै भिडियोहरू अपलोड गर्नेछु। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद र एक लाइक सेयर पनि गरिदिनु है।